यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन संयुक्त अपिल। राष्ट्रिय सभा निर्वाचन प्रदेश 1 मा सबै तयारी सकियो। प्रदेश नम्बर 1 मा राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी यस्तो। भौतिक मन्त्री यादवको पक्षमा जसपाको महिला संघद्वारा निकै ठुलो प्रदर्शन। उपेन्द्र यादवको एकलौटी अधिकार कटौती गर्न जसपामा दबाव। यही माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मौन अवधि लागू। चुनाव प्रचार प्रसार नगर्न सबैलाई आग्रह। देशैभरबाट दबावै दबाव र चर्चामा आएकी रामकुमारी झाँक्रीले गरिन् यति ठुलो घोषणा। माधव कुमार नेपालको होस उड्यो। काङ्ग्रेस शेखर पक्षको भेलाले भन्यो स्थानीय चुनाव कुनै हालतमा सार्न पाइँदैन। सभापतिले सत्ता गठबन्धनमा एकलौटी छलफल गरेको भन्दै शेखर समूहको गम्भीर आपत्ति। र नेकपा एमाले सहित केपी शर्मा ओलीलाई इतिहासकै ठुलो झड्का। सूर्य चिन्ह माथि आक्रमण हुन लागेको भन्दै एमाले भित्र मचियो खैलाबिला। सूर्य चिन्ह नै चुनाव चिन्ह बनाउन नपाइने निर्वाचन आयोगको निर्देशनको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा निर्वाचनले अत्यन्तै चर्चा पाएको छ। पर्सि माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ भने स्थानीय तहको निर्वाचन अनिलमा परेको छ। यसै बीचमा तपाईको अमूल्य भोट कसलाई दिन चाहनुहुन्छ? नेकपा एमालेलाई, नेकपा माओवादी केन्द्रलाई, जसपालाई, एकीकृत समाजवादीलाई या त राप्रपालाई कि नेपाली काङ्ग्रेसलाई? आफ्नो बहुमत, आफ्नो अमूल्य मत पक्कै पनि देश बनाउने पार्टीलाई दिन म आग्रह गर्न चाहन्छु। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएको छ। यही माघ 12 मा हुने निर्वाचनका लागि गए राति 12 बजेदेखि नै मौन अवधि सुरु भएको हो। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन भने मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाएको हुनुपर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मौन अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत पनि मत माग्न र निर्वाचन प्रचार गर्न बन्द गरिएको छ। उनका अनुसार उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै पनि समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पनि प्रतिबन्ध लगाइएको छ। निर्वाचन मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग भिडाइ यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन आयोगले सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। 19 रिक्त पदमा 9 राजनीतिक दलका 43 जनाको उम्मेदवारी परेको छ। आगामी 20 फागुनमा नेकपा एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान छ। दर्शकबिन त्यसैगरी सरकारले स्थानीय तहको निर्वाचन सार्ने गरी कानुन संशोधन गर्ने तयारी गरेपछि संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले त्यसमा असहमति जनाएको छ। आइतबार बसेको 5 दलीय गठबन्धनको बैठकले संविधान र कानुन नबाजिने गरी ऐन संशोधन गरी स्थानीय तहको निर्वाचन सार्ने सहमति गरेपछि नेकपा एमालेले त्यसको विरोध गरेको हो। गठबन्धनमा सहभागी दलहरू स्थानीय तह निर्वाचन ऐन 2073 लाई संशोधन गरी वैशाखको स्थानीय चुनाव नगर्ने सहमतितर्फ उन्मुख भएका छन्। त्यसलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उचालेर स्थानीय तहको निर्वाचन पर सार्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। उनले वैशाखमा स्थानीय तहको निर्वाचन गर्दा धेरै असर गर्ने बताउँदै गठबन्धन दलले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम भए त्यस
काम भए त्यसले जनतामा ठूलो असर गर्ने समेत बताएका छन्। महासचिव पोखरेलका अनुसार असार 10 मा स्थानीय तहको बजेट प्रस्तुत गर्न र पारित गर्न नसकिने, आर्थिक वर्ष सकिएपछि गाउँसभा र नगरसभाको अनुमति बिना सञ्चित कोषबाट रकम खर्च गर्न नसकिने, स्थानीय सञ्चित कोषबाट सुविधा पाउने शिक्षक कर्मचारीको तलब भत्ता रोकिने जस्ता गम्भीर समस्या खडा हुने महासचिव पोखरेलको दाबी छ। त्यस्तै बहुवर्षीय कमरागत विकास आयोजनाका काम रोकिन जाने, संविधान त 6 महिना बस्ने गाउँ तथा नगरसभा बस्न नसक्ने, कुनै पनि नयाँ विकास निर्माण र सेवा प्रवाह समेत प्रभावित हुने उनले बताएका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ सहित विभिन्न आर्ट विद्यार्थी संगठनले विद्यार्थीसँग मनपरी शुल्क लिने काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज विराटनगरको सम्बन्धन खारेज गर्न माग गरेका छन्। नेवी सङ्घ, अनेरा सहयोग र अखिल क्रान्तिकारी सहित 8 विद्यार्थी संगठनले संयुक्त वक्तव्य निकालेर काङ्ग्रेस नेता सुनिल शर्मा सञ्चालक रहेका दुवै कलेजको सम्बन्धन खारेजी अघि बढाउन माग गरेका हुन्। आइतबार बसेको संयुक्त विद्यार्थी संगठनको बैठकपछि गैर कानुनी र गुण्डागर्दी शैलीमा विद्यार्थी लुट्ने काठमाडौँ मेडिकल कलेजमा तालाबन्दी गरिएको जानकारी पनि अनेरा सहयोग अध्यक्ष सुदेश पराजुलले बताएका छन्। एमबीबीएस, बीडीएस र बीएनएसका विद्यार्थीहरूबाट गैर कानुनी र गुण्डागर्दी शैलीमा विभिन्न वाहनमा अतिरिक्त शुल्क नलिन र चरको मूल्यमा नियम विपरीत छात्रावासलाई अनिवार्य बनाउने निर्णय खारेज गर्न जोरदार माग गर्दछौँ। उनीहरूले भनेका छन्, विद्यार्थीहरूको जायज मागको सम्बोधन र सबै मेडिकल कलेजका विद्यार्थीको सहज पठन पाठनको वातावरण नबनेसम्म काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजको भर्ना प्रक्रिया र पठन पाठन स्थगन गर्न पनि माग गरेका छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकार सही दिशामा अघि बढिरहेको दावी गरेकै बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको नीति र नियतमाथि प्रश्न उठाएको छ। सरकारले 6 महिना पूरा गरेको अवसरमा प्रधानमन्त्री देउवाले देशवासीका नाममा सम्बोधन गरेको 2 दिनपछि आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति निकालेर सरकारको कार्यशैली र कार्यक्रममाथि विरोध जनाएका छन्। ओलीले मुलुकको कार्यकारी अङ्गका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको टिप्पणी गरेका छन्। सरकार राष्ट्रिय हितको रक्षामा चुकेको छ, महामारीमा अकर्मण्य बनेको छ र जनतालाई न्यूनतम राहत दिन समेत अमसर्थ भएको छ। विज्ञप्तिमा भनिएको छ, राज्यका 3वटै अङ्ग आज सङ्कट उन्मुख छन् र यसले राष्ट्रलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा भएको छ। नेकपा एमाले देउबा नेतृत्वको सरकार बनेपछि मुलुक सङ्कटतिर धकेलेको दावी गरेको छ। शक्ति पृथकीकरण र राज्यका अङ्गहरूबीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, बाह्र सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेको एमालेको ठहर रहेको छ। कोभिड-19 महामारी विरुद्धको प्रतिकार्य पनि लथालिङ्ग भएको एमालेको निष्कर्ष रहेको छ। उसले निहित स्वार्थपूर्तिका लागि केही नेता र सर्वोच्च अदालतका पदाधिकारीको अवाच्छेद साँठगाँठबाट संविधानको अपव्याख्या भएको समेत दोहोऱ्याएको छ। अदालतले निश्चित व्यक्तिको स्वार्थपूर्तिका लागि राजनीतिक फैसला गरिदिने र त्यसबापत राजनीतिक नेताहरूले गुण तिर्ने अलोकतान्त्रिक, असंवैधानिक र जनविरोधी क्रियाकलापको मूल्य मुलुकले चुकाउनु परेको छ, एमाले विज्ञप्तिमा भनेको छ। लगातार संसद अवरोध गर्दै आएको नेकपा एमाले त्यसमा पनि सरकारलाई नै जिम्मेवार ठहराएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले भित्र सूर्य चिन्ह खारेज गर्न खोजिएको भन्दै खैराबिरा मचिएको छ। निर्वाचन आयोगले नै राष्ट्रिय झण्डा लगायत राष्ट्रिय पहिचान बोकेका चिन्ह दललाई प्रदान नगर्ने र गरिसकेको भए सोको पुनरावलोकन गर्ने निर्णय कार्यान्वयन गर्न खोजेपछि सूर्य चिन्ह समेत तारोमा परेको भन्दै खैलाबिला मचिएको हो। रिपोर्टर्स नेपालले नेकपा एमालेको चुनाव चिन्ह सूर्य नरहने शीर्षकमा तथ्यसहित समाचार प्रकाशित गरेको छ। समाचारमा यो विषय अब अदालतले छिनोफानो गर्ने अवस्था विकास हुँदै गएको समेत उल्लेख गरिएको छ। नेकपा एमाले विरुद्धमा सूर्य चिन्ह खारेज गर्न खोजिएको भन्दै छलफलहरू चल्न थालेका छन्। नेकपा एमालेका एकजना नेताले रिपोर्टर्स नेपाललाई आफूहरू गम्भीर भइरहेको बताएका छन्। विशेष गरी 2 माघमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले लेखेको पत्रले तरङ्ग ल्याइदिएको हो। निर्वाचन आयोगको उक्त पत्रमा नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ्ग सिमरिक, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पन्छी डाँफे, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तित्वका तस्बिर वा चिन्हलाई प्रदान नगर्ने बताइएको छ।